बाहिरबाट नेपालको राज्य संरचना भन्दा छुट्टै चाहिँ अर्कै संसार चाहिँ तपाईँ एनटिसीको संसार चलाउने खालको प्रणाली खोजिरहेको छ उसले। नेपालभित्र मिनी अमेरिका चलाइदिन्छ उसले, छुट्टै मिनी अमेरिका चलाउन खोजिरहेको छ। त्यो सेटेलाइट डिभाइसहरू फिड गरिसकेपछि त्यहाँबाट नेपालको आकाशको त परै राखौँ, चीनको आकाशको पनि तपाईँको सेटेलाइट टोटल चाहिँ डाटा केन्द्रित गर्छ, इन्डियाको आकाशको पनि डाटा केन्द्रित गर्छ। यो डाटा केन्द्रित गरिसकेपछि क्षेपनास्त्र प्रहारका निशानाहरू कहाँ कहाँ गर्नुपर्छ भनेर त अहिले सेटेलाइटबाट प्रहार निशाना फिक्स गर्ने हो चाहिँ क्षेपनास्त्र युद्धको बेलामा त चाहिँ। त्यसकारण क्षेपनास्त्र युद्धको लागि चाहिँ तपाईँको सेटेलाइट डाटाहरू फिक्स गर्नका लागि चाहिँ तपाईँको सेटिङ गर्न खोजेको छ। सिधा छ नि, यो त रणनीतिको सैन्य रणनीतिसँग जोडिएको छैन भनेर त कहीँ ठाउँ नै छैन। त्यस्तो डाइरेक्ट रूपले सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा पनि समुद्ध गर्न मिल्छ। लिपुलेकमा सडक विस्तारको काम भइरहेको भारतीय प्रधानमन्त्री मोदीले गराए जानकारी, कसैले अवरोध गर्न खोजे कडा जवाफ दिने चेतावनी। एमसिसी पास गराउन मुलुकमा सङ्कटकाल लगाउन खोजिएको देव गुरुङको गम्भीर खुलासा, बीआरआईसँग एमसिसी दाँच्नै नसकिने दाबी। नारायण हिटी परिसरमा बनाउँदै गरेका संरचना गरियो तोडफोड, देउबा पत्नी आर्जु देउबा बतास समूहको शेयर होल्डर भएको खुलासा। काजाकिस्तानमा सेनालाई बिना चेतावनी गोली चलाउन आदेश, 2500 रुसी सेनाले प्रदर्शनकारीलाई नियन्त्रणमा लियो। र चिनिया विदेश मन्त्री मालदिप्स भ्रमण गर्दै भारत विरोधी आन्दोलन झाङ्गिँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक सडकको विस्तार कार्य जारी रहेको बताएका छन्। भारतको उत्तराखण्डको हल्द्वानीमा एक साताअघि चुनाव सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले तिब्बतको मानसरोवर जाने लिपुलेक सडकको विस्तार कार्य भइरहेको बताएका छन्। उनले डिसेम्बर 30 तारिखमा विगतको सरकारका कारण मानसरोवर जाने बाटो नबनेको बताएका थिए। भारतले नेपाली भूमि हुँदै सडक निर्माण गरेको भन्दै नेपालले आपत्ति जनाइसकेको छ, तर भारतले उक्त क्षेत्रमा सडक विस्तार कार्य जारी राखेको बताएको छ। लिपुलेक मानसरोवर सडक खण्ड कसैले रोक्न नसक्ने मोदीले कडा चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले चिनिया परियोजना बीआरआई नेपालका लागि हानिकारक नभएको बताएका छन्, तर एमसिसी हानिकारक भएको उनको धारणा रहेको छ। नेता गुरुङले अहिलेको जस्तै अदालत, संसद तथा राजनीतिक गतिविधिमा अवरोध भइरहे सङ्कटकाल स्थिति सिर्जना हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने उनले बताएका छन्। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा गुरुङले देशलाई स्वतन्त्र र शक्तिशाली बनाइराख्न पुनः एकपटक राजनीतिक शक्ति मिल्नुको विकल्प नरहेको बताएका छन्। नेता गुरुङले नेपालमा अहिले अदालतमा भइरहेको अवरोधका कारण सबै शक्ति गतिविहीन बनिरहेको र यस्तो अवस्थामा बाह्य शक्तिले नेपाललाई क्रीडास्थल बनाउने बताए। नेता गुरुङले एमसिसीको माध्यमबाट सैन्य रणनीति बनाउने चाल कमजोर बनेपछि अमेरिकाले देशमा भएका सरकारका अङ्गहरूलाई निस्तेज बनाउने काम गरिरहेको दाबी गरेका छन्। बाहिरबाट नेपालको राज्य संरचना भन्दा छुट्टै चाहिँ अर्कै संसार चाहिँ तपाईँ एनटिसीको संसार चलाउने खालको प्रणाली खोजिरहेको छ उसले। नेपालभित्र मिनी अमेरिका चलाइदिन्छ उसले, छुट्टै मिनी अमेरिका चलाउन खोजिरहेको छ। त्यो सेटेलाइट डिभाइसहरू फिड गरिसकेपछि त्यहाँबाट नेपालको आकाशको त परै राखौँ, चीनको आकाशको पनि तपाईँको सेटेलाइट टोटल चाहिँ डाटा केन्द्रित गर्छ, इन्डियाको आकाशको पनि डाटा केन्द्रित गर्छ। यो डाटा केन्द्रित गरिसकेपछि क्षेपनास्त्र प्रहारका निशानाहरू कहाँ कहाँ गर्नुपर्छ भनेर त अहिले सेटेलाइटबाट प्रहार निशाना फिक्स गर्ने हो चाहिँ क्षेपनास्त्र युद्धको बेलामा त चाहिँ। त्यसकारण क्षेपनास्त्र युद्धको लागि चाहिँ तपाईँको सेटेलाइट डाटाहरू फिक्स गर्नका लागि चाहिँ तपाईँको सेटिङ गर्न खोजेको छ। सिधा छ नि, यो त रणनीतिको सैन्य रणनीतिसँग जोडिएको छैन भनेर त कहीँ ठाउँ नै छैन। त्यस्तो डाइरेक्ट रूपले सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा पनि समुद्ध गर्न मिल्छ। यो त नेपालको धरतीप्रति माया ममता नरहेका चाहिँ तपाईँको विदेशी दलाली खालका चिन्तन र प्रवृत्ति बोकेका मान्छेले मात्रै यो वकालत गर्न सक्छ। यो सैन्य रणनीतिको अखडा बनाएर चाहिँ उत्तर र दक्षिणका विरुद्धमा चाहिँ के गर्नुपर्छ सबै काम गर्नका लागि चाहिँ त्यो नेपाल भूमि दिन खोज्ने अफगानिस्तान बनाउने कुरा हो नि। यो त चाहिँ अफगानिस्तान बनाउने कुरामा एग्री हुन सक्छ कुनै देशभक्त, कुनै राष्ट्रवादी रौँ बराबर मात्रै चाहिँ राष्ट्रवादी र देशभक्त भावना रहेछ भने अफगानिस्तान बनाउने ठाउँ दिन सक्छ नेपाल। साम्राज्यवादका दलालहरूले मात्रै चाहिँ नेपाललाई अफगानिस्तान बनाउन सक्छ। सेटेलाइट र क्षेपनास्त्रहरू अखडा बनाउने चाहिँ खालको चाहिँ केन्द्र बनाउन दिन सक्छ। सच्चा नेपालीले, सच्चा देशभक्त, सच्चा राष्ट्रवादीले दिन सक्दैन कदापि। चीनका विदेश मन्त्री वाङ यीले हिन्द महासागरको 5वटा तटीय राज्यको भ्रमणसँगै यसबी नयाँ वर्षको आरम्भ गरेका छन्।
त्यस क्रममा उनले भारतका छिमेकी मुलुकहरू मालदिप्स र श्रीलङ्काको पनि भ्रमण गरेका छन्। भारत र चीन दुवै हिन्द महासागरमा प्रभावका लागि प्रतिस्पर्धा गरिरहेका छन्। वाङको भ्रमणले उक्त क्षेत्रमा बेजिङको सुरक्षा र आर्थिक स्वार्थलाई सबल बनाउने लक्ष्य लिएको छ। यसैबीच भारतलाई वाङको माले भ्रमणमा बढी चासो भएको छ। मालदिप्समा आजकल भारत बहिष्कार अभियान जोडतोडका साथ चलिरहेको छ। अझ त्यहाँका पूर्व राष्ट्रपति अब्दुल्ला यामिनलाई गत नोभेम्बर 30मा भ्रष्टाचारका सबै आरोपबाट सफाई दिएपछि उनी स्वतन्त्र बनेका छन्। चीनप्रति सहानुभूति राख्ने यमिनले नयाँ दिल्लीलाई सत्तारूढ मालदिभियन डेमोक्रेटिक पार्टीको मित्रका रूपमा हेर्ने गरेका छन्। बाहलवाला राष्ट्रपति अब्राहिम मोहम्मद सोलिह पूर्व राष्ट्रपति मोहम्मद नसिद जस्तै भारत समर्थक मानिन्छन्। नसिद र एमडिपीमा उनका सहकर्मीहरू मालदिप्समा चीनले भूमि कब्जा गरेको भन्दै आलोचना गर्छन्। भारतको जलक्षेत्रीय सुरक्षाका लागि मालदिप्स महत्त्वपूर्ण छ र नयाँ दिल्लीले पूर्व राष्ट्रपति मौमुन अब्दुल गयुमसँग गहिरो सम्बन्ध राख्ने गरेको थियो। विगतमा चीनले मालदिप्सलाई खासै ध्यान दिएको थिएन। सन् 2011को नोभेम्बर महिनामा मात्र चीनले त्यहाँ दूतावास खोलेको हो, तर दुई देशबीच कूटनीतिक सम्बन्ध सन् 1972मै स्थापना गरिएको थियो। वास्तवमा चिनिया परराष्ट्र मन्त्री वाङको भ्रमण दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको अवसरमा भएको हो। चिनिया जलसेना भारत नजिकैको जलक्षेत्रमा विगत एक दशकमा बढी देखिन थालेको छ र हिन्द महासागरमा उसले आफ्नो व्यापारिक स्वार्थको रक्षा गर्ने गरेको छ। सन् 2017को अगस्त महिनामा चीनका 3वटा युद्धपोतहरू मालेमा अडिएका थिए। त्यही वर्षको डिसेम्बर महिनामा यामिनले चीनसँग खुल्ला व्यापार सम्झौतामा हस्ताक्षर गरेका थिए। मालेले गरेको यस्तो किसिमको त्यो पहिलो सम्झौता रहेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कङ्ग्रेस कार्यकर्ताले पढ्दै नपढ्ने गरेको भन्दै गुनासो गरेका छन्। नपढेपछि कम्युनिस्टका कार्यकर्ताले एमसिसी भन्दा कङ्ग्रेस कार्यकर्ता भाग्ने गरेको बताएका छन्। कम्युनिस्टका कार्यकर्ताले एमसिसी भन्छ, काङ्ग्रेसको मान्छे कुदेर भाग्छ, कहाँ भाग्छ। पढ्दै पढ्दैन, भन्दै भन्दैन के हो निर्णय गरेको, सोध्दै सोध्दैन त्यो निर्णय एकपटक हेरौँ किन गरेको। शुक्रबार गोर्खामा आयोजित प्रशिक्षण कार्यक्रममा थापाले भने। अमेरिकी सहयोग परियोजना एमसिसीबारे महिनौदेखि बहस चल्दै आएको छ। संसदबाट अनुमोदन गर्नुपर्ने र गर्नु नहुने भन्नेमा बहस चलिरहँदा महामन्त्री थापाले एमसिसी सम्बन्धी सम्झौता काङ्ग्रेस कार्यकर्ताले पढ्नुपर्ने बताएका छन्। नपढेकै कारण यदि एमसिसी राष्ट्रिय हितमा नभए अघिल्लो कम्युनिस्ट सरकारलाई काङ्ग्रेस कार्यकर्ताले प्रश्न गर्न नसकेको थापाले बताएका छन्। नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्टका लागि निर्माण गरिन लागेका संरचना भत्काउन सुरु गरिएको छ। रेस्टुरेन्टका लागि बतास समूहले बनाउँदै गरेको संरचना भत्काउन सुरु गरिएको नारायण हिटी दरबार सङ्ग्रहालय विकास समिति कार्यकारी निर्देशक बेस नारायण दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार आजदेखि अधिकांश संरचना भत्काइएको छ भने केही भत्काउने तयारीमा रहेका छन्। क्यान्टिन तथा रेस्टुरेन्ट सञ्चालनका लागि बतास समूहले संरचना बनाउन थालेपछि चौतर्फी विरोध सुरु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मका निर्णय प्रक्रियाको छानबिनका लागि एक छानबिन समिति गठन भएको छ। समितिले शुक्रबारदेखि आफ्नो काम सुरु गरेको उक्त समितिका सदस्य तथा कर्मचारी प्रशासन शाखाका उपसचिव टेक नारायण पौडेलले जानकारी दिनुभयो। समितिले ती प्रतिवेदन संरचना भत्काउनका लागि 12 जना कामदार खटाएको जनाएको छ। समितिले सङ्ग्रहालयको 10 रोपनी जमिनमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। पुरातात्विक क्षेत्र मानिएको नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बन्दै गरेको समाचार बाहिरिएपछि चौतर्फी आलोचना भएको थियो। काजाकिस्तानमा भइरहेको विरोध प्रदर्शन र हिंसाका बीच त्यहाँको सरकारले सेनालाई बिना चेतावनी गोली चलाउन आदेश दिएको बिबिसीले जनाएको छ। काजाकिस्तानका राष्ट्रपति कासिम जोर्माता तोकायेवले अल्माटी शहरमा 20,000को सङ्ख्यामा रहेका विरोधी प्रदर्शनकारीले आक्रमण गरेको बताउनु भएको छ। अल्माटी शहर बढिरहेको तेलको मूल्यको विरोधमा भइरहेको विरोध प्रदर्शन र हिंसाको केन्द्र हो। राष्ट्रपति टोकायेवले यस हिंसाका लागि विदेशमा तालिम लिएका आतंकवादीहरू जिम्मेवार भएको दाबी गर्नुभएको छ। यद्यपि उहाँले यो दाबीको बारेमा कुनै स्पष्ट पार्नु भएको छैन। यसैबीच काजाकिस्तानको अनुरोधमा रुसको नेतृत्वमा रहेको सेना काजाकिस्तान पुगेको छ। काजाकिस्तानको गृह मन्त्रालयले 26 सशस्त्र अपराधीलाई मारिएको र हिंसामा 18 सुरक्षा अधिकारी पनि मारिएको बताएको छ।
त्यस्तै 3000 भन्दा धेरै मानिसलाई पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। यद्यपि प्रभावित क्षेत्रमा इन्टरनेट सेवा बन्द रहेको र निकै कम जानकारी सार्वजनिक भइरहेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार पुरै देशमा 70 चेक पोइन्ट राखिएको छ। काजाकिस्तानमा तेलको मूल्यमा भएको वृद्धिको विरोधमा प्रदर्शनको क्रममा हिंसा बढेको हो। यो अवस्थालाई लिएर अमेरिका, बेलायत, फ्रान्सका साथै संयुक्त राष्ट्रले पनि सबै पक्षलाई संयम रहन अपिल गरेका छन्। र प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणा देउबाले बतास समूहको सल्लाहकार नरहेको प्रश्न पारेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू विभिन्न 6 वटा संस्थामा बाहेक कहीँ कतै संलग्नता नरहेको प्रश्न पारेकी थिइन्। तर उनी बतास समूहको सल्लाहकार मात्र नभई सेयर होल्डर समेत रहेको खुल्न आएको छ। बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले आफू देउबा निकट रहेको र आरजु सेयर होल्डर नै रहेको प्रश्न पारेका हुन्। उनले एक टेलिभिजनले गरेको स्टिङ अपरेसनको क्रममा उनले भने, सबैलाई थाहा छ बतास शेरबहादुर देउबाको नजिकको मान्छे हो। मैले उनीहरूको पैसा चलाएको भन्छन्, 1 रुपैयाँ पनि चलाएको देखाओस्। मलाई दुःख लाग्छ। देउबाको मान्छे भएपछि धेरै सहयोग मिलेको उनको भनाइरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।